नेपालको एजुकेशन पोलिसीको सन्दर्भमा नेपालको शिक्षा नीतिको सन्दर्भमा अहिले म जुन ठाउँमा उभिरहेको छु म सन्तुष्ट छैन न शिक्षामा एकदम आमूल परिवर्तन अहिलेको आवश्यकता हो नयाँ परिवर्तनमा जानुपर्छ सबै दिग्गजहरू यहाँ हुन्छ म सरसल्लाह गरौँ होला अहिले पनि 2028 सालको ऐनमा चलिरहेछ शिक्षा मन्त्रालय वन्डरफुल 2028 साल पञ्चायती कालको शिक्षाको ऐन अनुसार अहिले पनि मैले शिक्षा मन्त्रालयमा टोक्स त्यो सदर गर्नु पऱ्यो भने शिक्षा ऐन 2028 साल 28 अनुसारमा लेखा हुन्छ के भने होला त्यो पञ्चायत निरङ्कुश निर्दलीय तानाशाही राजतन्त्रको एक छत्र रजाइसहितको सिस्टम गइसक्यो बहुदल भन्ने चिज आयो बहुदल पनि गइसक्यो लोकतन्त्र र गणतन्त्र भन्ने आयो लोकतन्त्र र गणतन्त्रमा हुने नहुने खालको सबै खेल भइरहेछ यतातिर म जान चाहन्न नियम चाहिँ त्यही छ यसमा चेन्ज हुनुपर्छ म यो मञ्चको साथीलाई सोध्न चाहन्छु यो चेन्ज हुनुपर्छ कि पर्दैन सक्यो एकजनाले पर्छ भनेपछि सबैले पर्छ भने हो त्यस कारण यस्ता खालको चाहिँ नि पुरानै ठाउँमा उभिएर नयाँ परिवर्तन खोजेर पाइन्छ यो विज्ञानसम्मत पनि भएन यसकारण यसमा चेन्जको आवश्यकता छ एउटा चाहिँ शिक्षामा आमूल परिवर्तनलाई लागि आमूल परिवर्तनको लागि हामीले चाहिँ उच्च स्तरको अधिकार सम्पन्न एउटा चाहिँ एजुकेसन पोलिसीको सन्दर्भमा शिक्षा नीतिको सन्दर्भमा हामीले एउटा चाहिँ नि व्यवस्थित एउटा चाहिँ कार्यदल बनाएर तपाईँहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो छ जति दिन शिक्षा मन्त्री हुन्छु त्यति दिन राम्रो काम गर्छु जुन दिन सकिँदैन जुन दिन बाहिर जान्छु तपाईँहरूको ठाउँमा कुर्सीमा आएर बस्छु त्यो मलाई थाहा छ अहिलेको राजनीतिक निकासको अन्तिम उपाय भनेको जनादेश 3 करोड जनतासँग सोध्ने भन्या हो अदालतले फैसला गरेर सोध्न दिन्न भनेर 3 न्यायाधीशले फैसला गरिदिइहाल्नुभयो फैसला गरेको मानिदिन्छौँ हामी यसले समाधान दिँदैन प्यारा विद्यार्थी भाइ बहिनीहरू यसले समस्या समाधान दिँदैन आज भर्खर क्याबिनेटको बैठक बसेर आएको छु 2077 साल फागुनको 23 गते अब हामीले अदालतले निर्णय गरेपछि मान्छौँ भनेकै छौँ अब संसद बोलाइदिएको छौँ समाधान त्यहाँबाट निस्किँदैन तपाईँहरू ढुक्क हुनुहोस् कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे के भने आयो तागत छ कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन केपी ओली इज द केपी ओली फुटबलको पेले जस्तै हो जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस् यथार्थ सत्य यही हो के राइनामा दे भनेर खुरुक्क राइनामा दिन्छ राइनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो अदालतको फैसलाले आएको सरकार हो यो त जनताको जनमतको बलमा आएको सरकार हो धुक्क हुनुहोस् हिजोभन्दा बलियो पावरफुल सरकारको एजुकेसन मिनिस्टर यहाँ हाजिर छ हिजोभन्दा पावरफुल भएको छु ए कसैले रहर लाएर खुरुक्कै राइनाम देला भन्दा नै होला आऊ न संसदीय प्रि अभ्यासमा जित न जितिहालेछ अरे अनि 3 करोड नेपाली जनतामा गएर फेरि 2 तिहाई लिएर आइहाल्छु नि त्यसमा केही डर छैन यो कुनै अदालतको फैसला लगाएको सरकार होइन यो जनताको मायाको काखमा जनताको शक्तिको जगमा उभिएको सरकार हो यो यही सरकारले केही ठेगान छैन आगामी वैशाख भनेकोमा जेठमा हुनसक्छ चुनाव जेठ कट्यो भने मङ्सिरभन्दा पर जाँदैन र यो चुनावको अगुवाई पनि यही सरकारले गर्छ ढुक्क हुनुहोस् के भने होला भन्थानुहुन्छ पछि छलफल गरौँला